रोमी बाल्दी भेग पिस्तो प्रेम बाल्दी पे कुस्तो यस्ताको पेनाल्टी सुट आउट हुँदैछ। स्टोर डेभिन छेत्री आजको हाम्रो रेफ्रीले सिटी बजाऊ अनि त्यसपछि रोमीले हान्छ। ल रोमीको पहिलो पेनाल्टी मिस भएको छ। रोमीको फर्स्ट पेनाल्टी मिस आउट भएको छ। युवा तोमारीले रेफ्रीले चाहिँ ठाउँमा राख्दैछ। रोमीको सेकेन्ड पेनाल्टी यो भएको छ दोस्रो गोल 2-1-0 अन्तिम रोमीको। अब रोक रेफ्रीले राख्न देऊ कि रोमी रेफ्रीले राखिदिन्छ। तोमारीले राख्छ। युवा तोमारी र यो राउन्डको लास्ट पेनाल्टी रोमीको र राम्रो गोल हानिदिएको छ। रोमीले हानेछ 2-1। अब प्रेमको बोरो। अब रोमी गोलकिपर र प्रेमको पालो। प्रेमको पालो। रेडी रोमी गोलकिपर रेडी स्टार्ट गर्दो। प्रेमको पहिलो पेनाल्टी र यो फर्स्ट गोल र यो प्रेमको दोस्रो चोटि र यो सेकेन्ड पेनाल्टी। प्रेम 1-1 छ। युवा 2-2 राउन्ड 1 को 2 मा 2 गर्छ प्रेमले र यो राउन्ड 1 को लास्ट पेनाल्टी र यो भएको छ राउन्ड 1 बराबर भएको छ। रोमी 2 प्रेम 2 राउन्ड 1 2-2 गोल भएको छ। यो राउन्ड 2 दुई चोटि मात्रै हान्छ। दुई चोटि रोमी रेडी यस। अब यो राउन्ड 2 को खेल सुरु छ। गोलकिपर रेडी र रेफ्री स्टार्ट गर्दो। रोमीले हानेछ फर्स्ट गोल। राउन्ड 1 दुई जनाको बीच बराबर भएको छ र यो राउन्ड 2 रोमी युक्स राम्रो पेनाल्टी हानेको छ। अब प्रेम भाइको पालो। गोलकिपर चेन्ज हुँदैछ। रोमी गोलकिपरमा हुँदैछ भने हाम्रो प्रेम भाइ स्ट्राइकर गोल हान्नलाई रेडी भएको छ। रेफ्री रेडी हो। रेफ्री पनि रेडी छ। 2 गोल हानेको छ। अब प्रेमको पालो। प्रेमले गोल कति गर्दैन हेरौँ र प्रेम स्टार्ट रेडी रेफ्री स्टार्ट गर। राम्रो गोल हानेको छ। दुईटैको राम्रो सुरुवात भएको छ। प्रेमले पनि 1 मा 1 गोल हानिदिएको छ। अब यो सेकेन्ड टाइम ल यो पनि गोल। अब यो रेफ्रीले डिसाइड गर्छ गोल भयो कि भएन। रेफ्रीले जे भने त्यही हुन्छ। रेफ्री त्यसो भए रेफ्रीले गोल भनेपछि गोल भयो। प्रेम 2 रोमी 2। अब राउन्ड 3 मा चाहिँ 1-1 गोल हुन्छ। अहिलेसम्म दुईटैको 4-4 गोल भएको छ। राउन्ड 3 मा चाहिँ अब यो डिसाइडेबल राउन्ड हो। के छ तिमीलाई जित्छु जस्तो लागेको छ? जित्छ ओके। के छ बचाउँछ तिमीले यो बल? बचाइदिन्छ। रेफ्री रेडी स्टार्ट गरिदेऊ गेम। राउन्ड 3 को रोमी पेनाल्टीमा र राम्रो गोल हानेको छ रोमीले यो गेम जित्नको लागि बल बचाउनु पर्ने हुन्छ भने प्रेमले बराबर गराउनको लागि गोल हान्नु पर्ने हुन्छ। रोमी रेडी गोलकिपर रेडी छ। प्रेम भाइ रेडी हो। रेफ्री रेडी हो। स्टार्ट गरिदेऊ। प्रेम भाइले गोल मिस गर्यो भने चाहिँ रोमीले गेम जित्छ। राम्रो गोल हानिदिएको छ र दुईटैले म्याच बराबर जितेको छन्। दुईटैको 5-5 गोल भएको छ। गेम तासापेली भएको छ। दुईटैले हात मिलाएको छ।